राजा, मेरो यो अन्तिम शब्दहरू केवल तिमीलाई ल। मैले माया नगरेको होइन राजा तिमीलाई, सायद तिमीले गलत बुझ्यौ। हुन त यहाँ माया विभिन्न किसिमले लगाइन्छ। कोही धनलाई हेरेर माया लाउँछन्, कोही रूपलाई हेरेर त कोही जातलाई हेरेर माया गर्छन्। थाहा छ राजा, मैले त मेरो मनले त्यो तिम्रो मनलाई माया गरेको थियो। तर यो माया भन्ने चिज पनि कस्तो है, जसलाई माया गर्यो उसले किन माया गर्दैनन्? हुन त मलाई पनि कसैले आफूलाई भन्दा धेरै माया गरेको थियो, तर किन उसलाई मैले माया गर्नै सकिनँ? जसले मलाई माया गर्दैन, मेरो भावनामा खेल्न खोज्छन्, उसैलाई किन मैले साँचो माया गर्दैछु? भन्छन् नि, नपाउने चिजको धेरै माया लाग्छ अरे। सायद यस्तै भयो होला। थाहा छ राजा, तिमी र म एक त हुन कहिले पनि सक्दैनौ, तर माया त लाउन सक्छौ नि। भगवान कृष्णजीले पनि राधाजीलाई कहाँ जीवन सङ्गिनीको रूपमा पाउनु भएको थियो र? राधा त प्रेमिका थिए, रुक्मणी जीवन सङ्गिनी। रुक्मणी सधैँ कृष्णजीको साथमा थिए भने राधाजी सधैँ मन अनि यादमा हुन्थे। थाहा छ राजा, मलाई त्यही कृष्णजीले राधाजीलाई गर्ने माया जस्तै भए पुग्थ्यो नि। पुरा जिन्दगी मागेको त थिएन नि राजा, माया मात्रै मागेकी थिए। थाहा छ मलाई किन टाढा भएको भनेर। तिमीले चाहे जस्तो माया पाउन सकेनौ सायद। हुन त रूप हेरेर माया गर्ने तिमीसँग यो मनको माया अनि भावना के बुझ्थ्यौ र? ठिकै छ राजा, सबैले चाहेको कहाँ पुग्छ र? पाउनु मात्रै माया होइन, नपाउनु झन् ठुलो माया हो। तर थाहा छ राजा, एक दिन मेरो याद आउनेछ तिमीलाई, तर त्यो बेला म यो संसारमा हुन्छु कि हुँदिन त्यो थाहा छैन। यो संसारमा नै नभए पनि तिम्रो आवाज अनि आवाज सधैँ मसँगै हुनेछ। तिमीलाई म हरेक पल सुन्नेछु, तर मलाई सुन्न सक्दैन होला। सधैँ खुसी रहनु है, तिमी खुसी रहे पो म पनि खुसी रहन्छु। उही तिम्रो कुनै बेला राम्री लाग्ने रानी।